सम्पूर्णमा नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। आजको विषय चाहिँ सानो कविता शीर्षक लिएर आएको छु, धेरै नजिक भए ठोकिने रहेछ जिन्दगी, धेरै नजिक भए ठोकिने रहेछ जिन्दगी, धेरै माया गरे पोखिने रहेछ जिन्दगी, धेरै माया गरे पोखिने रहेछ जिन्दगी, आफूलाई भन्दा बढी केयर गरे, आफूलाई भन्दा बढी केयर गरे, कन्ट्रोलमा राखे जस्तो सोच्दा रहेछन्, कन्ट्रोलमा राखे जस्तो सोच्दा रहेछन्, अन्तिममा आएर सम्बन्ध त्यहीँनिर रोक्दा रहेछन्, अन्तिममा आएर सम्बन्ध त्यहीँनिर रोक्दा रहेछन्। डियर जिन्दगी, अहिलेको यथार्थ जिन्दगी यसरी नै चलिरहेको छ, मेरो प्लस सम्पूर्ण हजुरहरूको पनि यही नै भन्न चाहन्छु। हेरिदिनु भएकोमा धन्यवाद, धन्यवाद, थ्याङ्क यू।